आज 2077 साल चैत्र 26 गते बिहीबार इस्वी सम्वत 8 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सपना सिंहको नमस्कार। दलभित्रको झगडाले प्रदेश सरकारहरू अप्ठ्यारोमा, नेपाली जनताप्रति सरकार कठोर रहेको एमनेस्टी इन्टरनेशनलको वार्षिक प्रतिवेदन। नेपालमा युके भेरिएन्टका संक्रमित बढेको आशंका, रात्रिकालीन व्यवसाय बन्द, अभिव्यक्तिमा फेरि अंकुशको प्रयत्न, दैनिक उपभोग्य वस्तुको मूल्य अनियन्त्रित रूपमा वृद्धि, 10 वर्षे संघीयताको रोडम्याप कार्यान्वयनमा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण दैनिकमा छापिएको विद्यालयले फेर्यो काँचुली शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। विद्यालयमा न खानेपानी थियो न त शौचालय, विद्यार्थी घरबाटै पानी बोकेर जान्थे, कैयौं दिन त दिनभर पानी समेत नखाई फर्किन्थे, विद्यालय परिसर खण्डहर देखिन्थ्यो, चुहिने छानो भएकाले विद्यार्थीको उपस्थिति न्यून हुन्थ्यो। यति बेला गुराँस गाउँपालिका दैलेखको वडा नम्बर 7 मा अवस्थित लक्ष्मी आधारभूत विद्यालयको अवस्था सुधार्न शिक्षक र अभिभावक जुटेका छन्। चुहिने छानो बदलिएको छ, भत्किएका भित्ता प्लास्टर गरिएको छ। विद्यालय घेरबार गर्दै प्रवेशद्वार सहित खानेपानीका धारा बनेका छन्। धारा पनि विद्यार्थीको उमेर समूह अनुसार छन्। बालमैत्री कक्षा कोठा बनाउन भुइँमा फर्म र कार्पेटको व्यवस्था गरिएको छ। चिल्ला भित्तामा नेपालका राष्ट्रिय जनावर गाई, चरा, रंग, निशाना छाप, बालबालिका र अभिभावकका आचार संहिताले लेखिएको छ। कोठाभित्र मात्र नभई विद्यालय परिसरमा प्रेरणादायी भनाई, आदर सत्कार सहितका विविध चित्रले रंग्याइएको छ। प्रधानाध्यापक लालबहादुर बिसीको पहलमा व्यवस्थापन समितिको बैठक बसेपछि विद्यालयको भौतिक र अन्य अवस्थामा सुधार आएको हो। आफ्ना छोराछोरीको पढ़ाईबारे चासो लिन अभिभावकलाई लिखित सन्देश समेत दिने गरिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। सबैभन्दा पहिले हिमालय टाइम्सको अघिल्लो पृष्ठमा छापिएको सत्तारूढ दलभित्रको घर झगडाले प्रदेश सरकारहरू अप्ठ्यारोमा, गण्डकी प्रदेशका माओवादीका मन्त्रीहरूले दिए राजीनामा शीर्षकको खबरलाई समेटेका छौं। सत्तारूढ दलभित्र शीर्ष नेताहरूबीच देखिएको विवाद र संसद विघटनको कारण बिथोलिएको राष्ट्रिय राजनीतिले संघीयतामाथि नै गम्भीर प्रश्न उठाएको छ। संघमा सत्तारूढ दलको एकता भंग भएर नेकपा एमाले र माओवादी केन्द्रले पुनर्जीवन पाएका छन्। अहिले त्यसको असर प्रदेशसम्म नै देखिएको छ। सत्ता साझेदार माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन नसके पनि केन्द्रदेखि प्रदेशसम्म सरकार फेरबदलको जोड घटाउ हुन थालेको छ। कर्णाली प्रदेशमा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। लुम्बिनीमा माओवादीबाट निर्वाचित 2 जना सांसदको पद खारेज भएको छ। उता प्रदेश नम्बर 1 र बागमती प्रदेशमा एमालेका सांसदहरू एक ठाउँमा उभिएका छन्। मुख्यमन्त्रीहरू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता भएको छ। दलहरूको आन्तरिक झगडाबाट गण्डकी प्रदेश पनि अछुतो रहन सकेको छैन। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारमा सहभागी माओवादीका 2 जना मन्त्रीहरूले बुधबार राजीनामा दिएका छन्। यद्यपि सरकारलाई दिएको समर्थन फिर्ताको विषयमा भने अहिलेसम्म कुनै निर्णय भएको छैन। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि गण्डकी सरकार सुरक्षित रहन्छ। माओवादी केन्द्रबाट सरकारमा सहभागी आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था मन्त्री लेखबहादुर थापा मगरले हिजो राजीनामा दिनुभएको हो। उता सुदूरपश्चिम प्रदेश सभाका सदस्यलाई सोधियो स्पष्टीकरण शीर्षकमा पनि आजको हिमालय टाइम्सले खबर लेख्छ। नेकपा एमाले र माओवादी केन्द्र साबिकमा फर्किएपछि त्यसको असर सुदूरपश्चिम प्रदेशमा पनि परेको छ। त्यहाँ पनि सरकार फेरबदलका लागि छलफल तीव्र बनेका छन्, तर अहिले कुनै प्रक्रिया भने थालिएको छैन। यसैबीच नेकपा माओवादी केन्द्रले पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गरेका सुदूरपश्चिम प्रदेशका सदस्य झपड बहादुर बोहरालाई स्पष्टीकरण सोधेको छ। माओवादी सुदूरपश्चिम प्रदेश कमिटी सचिव नेप बहादुर चौधरीले अछाम निर्वाचन क्षेत्र नम्बर 1 खबाट निर्वाचित बोहरालाई 24 घण्टाभित्र जवाफ माग्दै हिजो स्पष्टीकरण सोध्नु भएको हो। संघमा घट्ने राजनीतिक घटनाक्रमको शिकार प्रदेश पनि बन्नु परेको गुनासो पनि बढ्न थालेको छ। राजीनामा दिनुभएका कानून मन्त्री चुमानले संघमा घटेका घटनाहरूका कारण नै अहिलेको अवस्था आएको स्वीकार गर्नुभयो। उता माओवादीबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएपछि मुख्यमन्त्री गुरुङ
गुरुङले असन्तुष्टि जनाउनु भएको छ। निर्वाचनको समयमा एउटै घोषणापत्र लिएर विजयी भएको उल्लेख गर्दै उहाँले सरकार छाड्नुको केही अर्थ नहुने बताउनुभयो। आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा एमनेस्टी इन्टरनेशनलको वार्षिक प्रतिवेदन, नेपाली जनताप्रति सरकार कठोर शीर्षकमा खबर छ। नेपालमा शान्तिपूर्ण प्रदर्शनमा पनि नागरिकमाथि बल प्रयोग बढेको भन्दै एमनेस्टी इन्टरनेशनलले चिन्ता व्यक्त गरेको छ। प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने र नागरिक आवाज दबाउन नेपाल सरकार उद्यत भएको एमनेस्टीको ठहर छ। मानव अधिकार सम्बन्धी यो अन्तर्राष्ट्रिय संस्थाले सन् 2020मा विश्वका 149 मुलुकको मानव अधिकार अवस्था मंगलबार एकैसाथ सार्वजनिक गरेको छ। एमनेस्टीले गत वर्ष नेपालमा नागरिक स्वतन्त्रता कुण्ठित हुने घटना बढेको निष्कर्ष दिएको छ। विभिन्न विषयमा सरकारको आलोचना गर्न सड़कमा निस्किएका नागरिकको शान्तिपूर्ण प्रदर्शनमा पनि प्राय अत्याधिक बल प्रयोग भएको छ। एमनेस्टीले भनेको छ, महामारीको समयमा लगाइएको लकडाउन कार्यान्वयन गराउन समेत सुरक्षा बलले अक्सर अत्याधिक बलको प्रयोग गरेको छ। त्यस्तै अभिव्यक्ति स्वतन्त्रतालाई पनि गम्भीर असर पार्न सरकार प्रयासरत रहेको एमनेस्टीको टिप्पणी छ। अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर ढंगमा कुण्ठित गर्ने प्रावधान सहितका सरकारले ल्याएका मीडिया काउन्सिल विधेयक, आम संचार विधेयक तथा सूचना प्रविधि विधेयक लगायतका विधेयकहरू संसदमा विचाराधीन छन्, प्रतिवेदनमा भनिएको छ। एमनेस्टीले कोभिड-19 का कारण लकडाउन भएपछि विदेशमा अलपत्र परेका लाखौं नेपाली आप्रवासी श्रमिकको अधिकार संरक्षण गर्न सरकार विफल भएको पनि निष्कर्ष निकालेको छ। केही दिन यता कोरोना संक्रमित दिन प्रतिदिन बढ्न थालेपछि सरकारले स्वास्थ्य सुरक्षाका मापदण्डको कडाईपूर्वक पालना गर्न गराउन स्थानीय सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बुधबार सूचना जारी गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सरोकारवाला सबैलाई सचेत गराएको हो। मन्त्रालयले जनस्वास्थ्यका मापदण्डको उल्लंघन तथा युके भेरिएन्टको बढ्दो संख्यालाई मध्यनजर गर्दै सार्वजनिक सूचना जारी गरेको हो। मन्त्रालयले काठमाडौँ, पोखरा लगायत ठूला शहरमा विद्यालय जाने उमेर समूहका बालिकामा संक्रमण हुने दर बढेकाले सम्पूर्ण शैक्षिक संस्थामा उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। देशमा कोरोना संक्रमणको अवस्था हेरी ठूला शहरमा 500 भन्दा बढी र साना शहरमा 100 भन्दा बढी सक्रिय केस देखिएमा त्यस्ता स्थानमा आवागमनलाई पनि कडाई गर्ने निर्णय मन्त्रालयले गरेको छ। कोरोनाको दोस्रो लहर शुरू भएको भन्दै मन्त्रालयले रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट राति 9 बजेपछि पूर्ण रूपमा बन्द गराउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। जनस्वास्थ्यका मापदण्डको उल्लंघन र युके भेरिएन्टको बढ्दो संख्यालाई मध्यनजर गर्नुपर्ने बेला आएको छ। त्यसलाई कम गराउन रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट राति 9 बजेबाट पूर्ण रूपमा कडाईका साथ बन्द गराउनुपर्छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले भन्नुभएको छ। नेपालमा युके भेरिएन्टका संक्रमित बढेको आशंका, रात्रिकालीन व्यवसाय बन्द शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। अत्याधिक मूल्य वृद्धिका कारण उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। कोभिड-19 महामारीका कारण आय स्रोत गुमेर कमजोर बनेको क्रय शक्तिबीच नेपालीको भान्सा अचाक्ली महँगिएको छ। भटमास, सनफ्लावरको तेलसँगै चामल, केराउ, हरियो तरकारी, कुखुराको मासु, खाना पकाउने ग्यासको भाव उच्च परिमाणमा बढेको छ। यस्तै पेट्रोल र डिजेलको मूल्य पटक पटक बढ्दै गएको छ। गत वर्ष चैतको तुलनामा यसपटक मुख्य गरी हरियो तरकारीको मूल्य निकै बढेको छ। कालीमाटी तरकारी तथा फलफूल विकास समितिका अनुसार काउली, घिरौला, घिउसिमी, भान्टा, लौका लगायतका हरियो तरकारीको मूल्य वृद्धि भएको छ। प्याज र आलु भने केही सस्तिएका छन्। किसानले पर्याप्त परिमाणमा खेती नगरेकाले उत्पादनमा कमी आई तरकारीको मूल्य वृद्धि भएको नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघका अध्यक्ष खोम प्रसाद घिमिरेले बताउनु भएको छ। अनियन्त्रित मूल्य वृद्धि शीर्षकमा आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा खबर छ। अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमै वैशाखभित्र तामाकोसीको विद्युत शीर्षकमा खबर छ। स्वदेशी लगानीमै निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट वैशाखमा विद्युत उत्पादनको तयारी भएको छ। बाँकी काम 10 वैशाखभित्र सम्पन्न गरी 11 गतेदेखि सुरुङमा थोरै परिमाणमा पानी पठाउने गरी काम भइरहेको छ। त्यसपछि मुख्य सुरुङ र पेन स्टक पाइपमा पानी भर्न सुरु गरी त्यस क्रममा जटिल समस्या नआए 7 देखि 9 दिनभित्र परीक्षण सम्पन्न गर्ने लक्ष्य तय गरिएको छ। जस अनुसार सिभिल र हाइड्रोमेकानिकल संरचनामा पानी परीक्षण सफल भएपछि मुख्य सुरुङ र पेन स्टकमा जम्मा भएको पानीले भूमिगत विद्युत गृहमा जडान गरिएका 6 वटा ट्वाइन र जेनेरेटरको क्रमैसँग परीक्षण र
कमिसनिङ कार्य प्रारम्भ हुनेछ। त्यस क्रममा पहिलो युनिटबाट वैशाखभित्र विद्युत उत्पादन हुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले बताउनु भएको छ। आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा 10 वर्षे संघीयताको रोडम्याप कार्यान्वयनमा शीर्षकमा खबर छ। सरकारले सबल संघीयताको परिकल्पना साकार पार्ने गरी तयार पारेको सुस्पष्ट मार्गचित्र अर्थात रोडम्याप सहितको 10 वर्षे रणनीतिक योजना बुधबारबाट कार्यान्वयनमा ल्याएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको सो रणनीतिक योजनाको बुधबार उपप्रधानमन्त्री ईश्वर पोखरेलले विमोचन गर्दै कार्यान्वयनमा आएको जानकारी गराएका हुन्। उपप्रधानमन्त्री पोखरेलले कर्मचारी प्रशासनले परिणाम दिने गरी जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। सार्वजनिक विद्यालयको शैक्षिक अवस्थामा सुधार ल्याउन अझै पनि सरकारको धेरै ठूलो लगानी भौतिक पूर्वाधारकै क्षेत्रमा हुने गरेको पाइएको छ। सूचना प्रविधि, पुस्तकालय, नवीन प्रविधिको तुलनामा कक्षा कोठा तथा शौचालय निर्माणमा नै सरकारको ठूलो धनराशि खर्च हुने गरेको पाइएको छ। सरकारले हालै मात्र कार्यान्वयनमा ल्याएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा विनियोजित बजेट मध्ये सबैभन्दा धेरै 2 अर्ब 67 करोड़ रुपैयाँ कक्षा कोठा निर्माणका लागि विनियोजन गरिएको छ। त्यसबाट 2968 कक्षा कोठा निर्माण गर्ने लक्ष्य लिएको छ। त्यसका साथै विद्यालयमा शौचालयको निर्माणका लागि 21 करोड़ रुपैयाँ विनियोजन गरिएको छ, जसबाट 311 वटा शौचालय निर्माण गर्ने सरकारी लक्ष्य रहेको छ। विद्यालयको धेरै लगानी पूर्वाधारमै शीर्षकमा आजको गोरखापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छ। गोरखापत्र दैनिकमै चट्टानी भाग बनाउन सेनालाई दिनुपर्छ शीर्षकमा खबर छ। कर्णाली करिडोरको हुम्ला खण्डको चट्टानी भाग छारे क्षेत्रको सड़क निर्माण गर्ने जिम्मा नेपाली सेनालाई दिन हुम्लाका जनप्रतिनिधिहरूले संघीय सरकारसँग माग गरेका छन्। निर्माण व्यवसायीबाट काम गर्दा ढिलो हुने निष्कर्षसँगै सेनाको जिम्मा दिन हुम्लाका जनप्रतिनिधिहरूले माग गरेका हुन्। कठिन चट्टानी भिरपाखा फुटाउन मेसिनरी साधन भरिपूर्ण भएको नेपाली सेनालाई छारे खण्डको सड़क निर्माण गर्ने जिम्मा दिनुपर्ने हुम्लाको खारपुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावलले माग गर्नु भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। खबरमा अब भित्री पृष्ठका खबर। भूमि सम्बन्धी समस्या समाधान आयोगको काम कारबाही अगाडि बढेसँगै ताप्लेजुङमा 424 भूमिहीनको निवेदन मालपोत कार्यालय मार्फत प्राप्त भएको छ। आयोगले ताप्लेजुङमा कार्यालय स्थापना गरेसँगै स्थानीय तहसँग सम्झौता गरेर काम अगाडि बढाएको भूमि सम्बन्धी समस्या समाधान आयोगका विज्ञ प्रकाश इवाराले बताउनु भएको छ। काभ्रे प्लान्चोकको पाँचखाल नगरपालिकाले गत आर्थिक वर्षको अन्त्यतिर गर्ने भनिएको लगानी सम्मेलन त्यति बेला कोरोना भाइरसको संक्रमण उच्च जोखिम बढ्दै गएपछि रोकिएको थियो। रोकिएको लगानी सम्मेलन नगरले चालू आर्थिक वर्षमा गर्ने कार्यतालिका बनाए पनि पुनः कोरोना भाइरसको संक्रमण बढ्न सक्ने भएपछि रोकिएको छ। लगानी सम्मेलन गर्ने निर्णय गरी तयारीमा जुटेको नगर कार्यपालिकाको योजना कोरोना भाइरस संक्रमणका कारण योजनामै सीमित भएको देखिएको छ। विद्युतीय बसका लागि बजेट छुट्याएको 2.5 वर्षपछि ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रभित्र बस सञ्चालनका लागि टेन्डर आह्वानको तयारी थालेको छ। महानगरका अनुसार वैशाखभित्रै 4 वटा बस खरिद गर्न टेन्डर आह्वान हुँदैछ। विद्युतीय बस खरिद गर्न हामी 2 हप्ताभित्र टेन्डर आह्वान गर्छौं, महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले भन्नुभएको छ। आन्तरिक परीक्षणको चरणमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको मुख्य सुरुङ पेनिस्टकमा वैशाखको दोस्रो सातादेखि पानी हालेर परीक्षण गरिने भएको छ। अहिले बाँध, सुरुङ, प्रसारण लाइन, सब स्टेशन लगायतका संरचनाका सिभिल र मेकानिकल तर्फका सानातिना काम भइरहेको आयोजनाले जनाएको छ। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको आयोजनाको हाल हाइड्रो मेकानिकल तर्फका केही गेट र पेनिस्टक पाइपसँग सम्बन्धित केही कंक्रिटिङको काम मात्रै बाँकी छ। बाँकी रहेका सानातिना काम सम्पन्न गरी आगामी वैशाखको दोस्रो हप्ताबाट पेनस्टक र मुख्य सुरुङमा पानी हाली पेनस्टक, मुख्य सुरुङ मार्ग, सर्ज स्याफ्ट, सर्ज सुरुङ, पेनस्टक पाइप जस्ता संवेदनशील संरचना तथा गेट, म्यान होल र भल्भहरूको प्राविधिक परीक्षण गर्ने तय भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
युरोपियन युनियन EU अन्तर्गतका देशहरूमा नेपाली जहाजलाई लगाइएको उडान प्रतिबन्ध हटाउन निजी क्षेत्रले आग्रह गरेको छ। नेपालका लागि EU का राजदूत नोना डिप्रेससँगको भेटमा नेपाल उद्योग परिसंघले यस्तो आग्रह गरेको हो। भेटमा परिसंघका अध्यक्ष सतीश कुमार मोरले सुरक्षाको कारण देखाउँदै नेपाली हवाई उड्डयनलाई लगाएको प्रतिबन्ध हटाउनु पर्ने धारणा राख्नुभयो। गत माघ अन्त्यतिर पर्सामा कोरोना संक्रमितको संख्या शून्यमा झरेर स्थिति सामान्य बनेको थियो। त्यसपछि आफ्नै लयमा फर्किएको जनजीवन पुनः व्यस्त बन्न थालेको छ। करिब 1.5 महिनापछि चैत तेस्रो साता यता त्यहाँ संक्रमितको संख्या बढ्दो छ। नारायणी अस्पतालका अनुसार चैत 18 देखि 23 सम्म 28 संक्रमित थपिएका छन्। नेपाल पत्रकार महासंघका सबै शाखा प्रदेश समिति र केन्द्रीय समितिको निर्वाचन बुधबार सम्पन्न भएको छ। पहिलो पटक महासंघको प्रत्यक्ष मतदान प्रणाली अनुसार निर्वाचन सम्पन्न भएको हो। देशभर भएको मतदानमा 90% भन्दा बढी मतदान भएको केन्द्रीय निर्वाचन समिति संयोजक कपिल काफ्लेले जानकारी दिनुभयो। उहाँले महासंघका तीनै तहमा निर्वाचन उत्साहजनक सम्पन्न भएको बताउनु भएको छ। बुधबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म मतदानको व्यवस्था गरिएको थियो। बुधबारबाटै मतगणना पनि शुरू गरिएको छ। कुनै बाधा नभए आज सबै तहको मतपरिणाम आउने संयोजक काफ्लेले जानकारी दिनुभएको छ। मुक्तिनाथ प्रवेशद्वारको रूपमा परिचित म्याग्दीको सदरमुकाम बेनी स्थित कालीपुल बस पार्कलाई स्मार्ट बस पार्क बनाउन बहुवर्षीय योजनामा समावेश गरिएको छ। कालीपुल बस पार्कलाई स्मार्ट बस पार्क बनाउन शहरी विकास मन्त्रालयबाट बहुवर्षीय योजनामा समावेश 5 करोडको बजेट प्राप्त भएसँगै स्थानीयलाई आशा पलाएको छ। उता नेपाली कांग्रेसको तर्फबाट रसुवा जिल्लाबाट निर्वाचित सांसद मोहन आचार्यको पहलमा नुवाकोटको बेत्रावतीदेखि रसुवाको गोसाईकुण्डसम्म रणनीतिक सड़क निर्माण हुने भएको छ। प्रतिनिधि सभा सदस्य आचार्यको पहलमा बेत्रावती, कालिका स्थान, स्याउबारी, लोकिल, बेताङ, आरू खर्क, लाङबु, थाङ्गेदार सीमाबन्दी हुँदै गोसाईकुण्ड जाने सड़क रणनीतिक सड़क आयोजनामा समावेश भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जलविद्युत आयोजनाको अनुमति पत्र नवीकरण शुल्कमा 75% छूट दिने प्रस्ताव अर्थ मन्त्रालयमा पठाएको छ। कोरोना महामारीका कारण अध्ययन प्रभावित भएको भन्दै निजी क्षेत्रले आयोजनाको अनुमति पत्र नवीकरण गर्दा लाग्ने शुल्कमा छूटको माग गर्दै ऊर्जा मन्त्रालयलाई गुहार गरेपछि शुल्क छूटको प्रस्ताव अर्थमा पठाइएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशको खबर। इजरायलका राष्ट्रपति रुभेन रिभलिनले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई नयाँ सरकार गठनका लागि आमन्त्रण गरेका छन्। हालै सम्पन्न संसदको निर्वाचनमा स्पष्ट बहुमत हासिल नगरे पनि ठूलो दलको हैसियतमा नेतन्याहुलाई सरकार गठन गर्न आमन्त्रण गरिएको हो। उता ब्राजिलमा गत 24 घण्टामा कोभिड-19 को संक्रमणका कारण 4000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। ब्राजिलमा कोरोना भाइरस शुरू भए यता यति धेरै संख्यामा ज्यान गुमाएको पहिलो पटक हो। ब्राजिलमा मंगलबार 4195 जनाले कोभिड-19 बाट ज्यान गुमाएपछि उक्त संक्रमणबाट ज्यान गुमाउने व्यक्तिको संख्या करिब 3,37,000 पुगेको छ। अब खेल खबर। त्रिभुवन आर्मी क्लबले बुधबार पछाडि परेर पनि श्रीलंका पुलिस स्पोर्ट्स क्लबलाई 5-1 ले हराएर एएफसी कप 2021 को प्लेअफको दोस्रो चरणमा स्थान बनाएको छ। दशरथ रंगशालामा भएको खेलमा आर्मीका लागि नवयुग श्रेष्ठले 2 तथा सन्तोष तामाङ, टंक बस्नेत र स्थानापन्न खेलाडी सुदिल राईले 1-1 गोल गर्नुभएको थियो। नवयुगले पहिलो मिनेटमा नै लामो दूरीबाट गोल गर्ने राम्रो प्रयास गरेर आर्मी क्लबले आक्रामक रणनीति सहित मैदानमा उत्रेको संकेत गरेको थियो। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले गोरखापत्र दैनिकमा छापिएको उद्धारमा प्रविधि तथा उपकरण शीर्षकको सम्पादकीयलाई समेटेका छौं। नेपालको कुल भूभागमध्ये करिब 45% वन क्षेत्रले ओगटेको छ, तर त्यस्ता वन सुक्खायाममा डडेलोको उच्च जोखिममा पर्दै आएका छन्। वन जोखिममा पर्नु भनेको मानव समुदाय नै जोखिममा पर्नु हो। यसपटक नेपालमा विगत 10 वर्ष यताकै धेरै क्षेत्र र व्यापक रूपमा डडेलो लागेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस वर्ष एकै दिन गत सोमबार 798 स्थानमा डडेलो लागेको पाइएको छ।
अधिकांश डढेलो नियन्त्रणका उपाय कार्यान्वयन गरेर समस्याको न्यूनीकरण गर्न सक्छ। डढेलोको समस्या व्यापक हुँदै गएपछि सरकारले यसका कारण र प्रभावका विषयमा विशेष चासो दिएको छ। डढेलो नियन्त्रणमा सरकारले केही तयारी पनि गर्दैछ। डढेलो तथा आगलागीका पीडितहरूलाई जिल्ला दैवी प्रकोप उद्धार समितिले तात्कालीन र दीर्घकालीन राहत दिने गरेका छन्। नेपालको भौगोलिक बनोट र हावापानीको विशेषताका कारण विशेष गरी डढेलो, बाढी पहिरो, डुबान, चट्याङका लागि जोखिमपूर्ण क्षेत्र मानिन्छ। परम्परागत शैली र उपकरण प्रयोगले डढेलो नियन्त्रण गर्न सम्भव नभएकाले विश्वमा प्रचलित तरिका, प्रविधि तथा उपकरणको प्रयोगतिर नेपालको ध्यान जानुपर्छ। तर यस्ता पहलको निरन्तरता अति महत्त्वपूर्ण हुनेछ। यता आजको नयाँ पत्रिका दैनिकमा डिजिटल भुक्तानी सम्भावना र चुनौती शीर्षकमा रघुरामजी राजनको विचार छापिएको छ। डिजिटल भुक्तानी प्रतिको चासो दिन प्रतिदिन बढ़िरहेको छ। अनलाइन भुक्तानी सम्बन्धी प्रविधिको सेवा दिने कम्पनी स्ट्राइपको पछिल्लो मूल्याङ्कनमा $95 अर्ब पुगेको पनि यसको वृद्धिलाई संकेत गर्छ। आखिर डिजिटल भुक्तानी प्रतिको चासो किन बढ़िरहेको छ र अहिले नै यति चासो बढ्यो र एउटा कारण स्पष्ट छ। डिजिटल भुक्तानी मार्फत खरिदकर्ताले भौतिक मुद्राको आदान प्रदान नगरी विक्रेताको रकम तिर्न सक्छन्। यो प्रविधि लामो समयदेखि प्रयोगमा रहे पनि अहिले आएर साना मूल्यको खुद्रा भुक्तानी पनि सहज बन्न थालेको छ। महामारीले पनि डिजिटल भुक्तानीको प्रयोग दरलाई तीव्र बनाइदिएको छ। र आजको अन्नपूर्ण पोस्टमा लोकसेवा आयोगमा राजनीतिक गन्ध शीर्षकमा नवराज रिमालको विचार छ। नेपालको संविधानले संवैधानिक निकायका रूपमा संविधानमा नै काम, कर्तव्य र अधिकार सहित व्यवस्था गरेको निकाय लोकसेवा आयोग पछिल्लो केही दिनदेखि पदाधिकारी विहीन भएको छ। संविधानले 6 वर्ष कार्यकाल तोकेको आयोगमा पदाधिकारीको करिब 6 वर्ष अघि सरकारले नियुक्ति गरेको थियो। यसरी आयोग पदाधिकारी विहीन हुँदा नेपालको स्थायी संयन्त्रका रूपमा रहने निजामती कर्मचारीहरू नियुक्ति र वृत्ति विकासका सबै प्रक्रिया अवरुद्ध हुने देखिन्छ। यसले नियमित रूपमा सम्पादन गर्नुपर्ने काम कारबाही पनि प्रभावित भएको देखिन्छ। निजामती कर्मचारीका अतिरिक्त नेपालको संविधानले तोके अनुसार सुरक्षा निकाय, संगठित संस्था तथा नेपाल सरकारको 51% वा सोभन्दा बढी शेयर स्वामित्व रहेका संगठित संस्थानतर्फका परीक्षा सञ्चालनदेखि अन्य काम कारबाही प्रभावित भएका छन्। पदाधिकारी विहीन बन्दा लोकसेवा आयोगमा राजनीतिक गन्ध छाएको छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।